बच्चा भिडियो उतै यार ल हो हामी चाहिँ अहिले हामी उता कहाँ भन्छ पार्टी जान लागेको होइन त्यही हो अब यहाँ चोर मार्क्स लाएर हिँड्नु छ मङ्की माछा हुन्छ यसलाई त अनि हामी चाहिँ यहाँ दुईजना यसो हेर्दै गर्नु होला हामी अब उता पार्टीमा जानु होला नि त साइड ब्याग चाहिँ किन बोकेर होला भन्ने सोच्नु भएको होइन यसमा चाहिँ सामान हाल्नु छ नि त जाने बेला हामी ठ्याक्क यहाँबाट हामी चाहिँ पार्टीतर्फ निक्लिसकेको छौँ होइन अनि बाबा आएन होला है यसरी बाटोमा हिँड्नु त रमाइलो भइरहेछ मलाई चाहिँ एकदमै के भन्नु अरू त आजको भ्लग चाहिँ हाम्रो होइन यो पार्टीमा गएको हुन्छ होइन अनि पार्टीमा हामी के गर्छौँ सबै तपाईँहरू देखाउनेछौँ होइन त्यही हो अब एकछिन कुद्छौँ होला त्यही हो लाउड छ त्यही हो हावाको नि विन्ड नोइज पनि आइरह होला अब अलिअलि कम्प्रोमाइज गर्नुपर्छ त्यो ट्राफिकहरू है मामा हाम्रो पारो मामाहरू त्यहाँ हुन्छ यो कसरी देखाउँ अब एकछिन यसरी देखाइदिउँ ल यहाँ आएर मामाहरू क्या हाम्रो मामाहरू है त्यही हो मामाहरूले खतरा स्पिड एकछिन हालिदिन्छ त्यही खाजा होइन हाम्रो खाजा अनि यो मेरो खाजा बाजेहरू खाजा सबजना यस्तो छ माहौल चाहिँ यहाँको यो कहाँको हो थाहा भएन यो अम्ब्रेला कि के हो हेलो अहिले हामी चाहिँ बेहुलाको ड्याडी मम्मीसँग हामी यो खाइरहेछौँ है त अनि उहाँ चाहिँ हाम्रो ठुलो भाइ हो अनि ठिक छ नि यार सन्चै हुनुहुन्छ सन्चै छ यार कस्तो लागिरहेछ तपाईँलाई यहाँ बिहेमा आएर राम्रो लागिरहेछ नि ए अब तपाईँको छोरोको बिहे चाहिँ कहिले खुवाउने हामीलाई म बेलुका छोराको बिहे त अब 1 वर्षपछि खुवाउँछु नि ल हामीलाई चाहिँ अघि कपिराइट लाग्ला सुन बोल्न हेलो के छ खबर लाग्दैन क्या अहिले हेलो हेलो कस्तो राम्रो देखेको छ दिदी आमा ल अनि कस्तो लागिरहेछ बिहेमा आएर एकदम रमाइलो लागिरहेछ अनि तपाईँको भाइको बिहे चाहिँ कहिले
गरिदिइहाल्छ आमा के छ मोटे ए ल यताबाट होइन यताबाट ल यहाँबाट हाम्रो हेलमेट चाहिँ गायब भइसकेको छ ल हजुर च्यानलको नाम आरआर भ्लग छ भर्खर स्टार्टिङ हो यो चाहिँ भ्लग चाहिँ इन्स्टातिर कसले ल्याएर गयो के त सेट हाम्रो हेलमेट चोरी के हो हेलमेट छैन हाम्रो ल हाम्रो हेलमेट पनि लगेर गयो ल ल हेलमेट चोरे खै चोरे हो के हो थाहा छैन मलाई हेलमेट गायब भयो हाम्रो सेट हेलमेट खै हजुर ल हेलो ए निकालिदिनु कसरी निकाल्छ ए निकाल्ला तान उचाल्ने हो उचाल न गरा उचालेको अहिले बाहिर रहेछ उतापट्टि हेर्दाखेरि त हल्का देखेको थिएँ ना ना को खाइमा लाग्छ पहिले गिला नै ए ल यहाँ हेलमेटै गएको ए बटारेर घुमाउनु त स्लाइड हान्ने यत्तिकै चाहिँ हुनुपर्छ है जो 16-17 को जोस मैले घुमायो खोइ हेलमेट हेलमेटै गाई फान्थ्यो मैले लिनु पर्यो ल नेम हाम्रो हेलमेट गयो सबभन्दा ठुलो मामा हाम्रो अघि नै भइसक्यो ल मैले के भन्नु पर्यो भन्नु न अघि नै के भन्नु हेलो सबैलाई नमस्कार जय मसी अनि हामी एकदम बिहेमा इन्जोय गरिरहेछौँ हामी खाइरहेछौँ हामी बुढाबुढी मिलेर एकदम माछाहरू मासुहरू एकदम सबै चिज खाइरहेछौँ रक्सी भनेको हामी छुँदा पनि छुँदैन मात्रै खायो कि हुन्छ गाइस हामी खाँदैछौँ बिहे पार्टीमा छौँ रमाइलो छ
हजुर हजुर मैले लिएर जाने होइन आउनुहुन्छ क्या त्यहाँ बोक्न लाग्नु आउनुहुन्छ एकछिन त हामीले वाइवाई गरेर समात्यो हामीलाई गाली गर्यो ल